स्वागत छ मेरो युट्युब च्यानल यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नछुटाइदिनु होला आज म तपाईँहरूलाई महत्त्वपूर्ण एउटा एप्स छ जुन एप्सबाट तपाईँहरूले आफ्नो घर छर छिमेक अनि आफूले गरिरहेका गतिविधि र देखिरहेका गतिविधिहरूको भिडियोहरू तपाईँहरूले पनि आफ्नो च्यानल बनाएर कसरी युट्युबमा तपाईँहरू राख्न सक्नुहुन्छ भन्ने विषयमा म तपाईँहरूलाई एकदम महत्त्वपूर्ण जानकारी गराउन गइरहेको छु त्यसको लागि सर्वप्रथम त तपाईँले त्यसको लागि गुगल आइडी जिमेल आइडी चाहिन्छ जिमेल आइडी बनाएर आउनुहोला जिमेलमा यसरी तपाईँले गुगलमा गएर गुगलबाट जिमेल जी आ... गुगल -E uh, जिएमए जिमेल यसरी जिमेल निकालेर जिमेल एकाउन्ट uh, क्रिएट गर्नुपर्छ क्रिएट अ जिमेल एकाउन्ट यसरी जिमेल एकाउन्ट तपाईँहरूले मजाले क्रिएट गर्न सक्नुहुन्छ uh, जिमेल एकाउन्ट क्रिएट गरिसकेपछि तपाईँहरूले uh, uh, त्यसपछि युट्युब तपाईँहरूले तपाईँको मोबाइलमा रहेको युट्युबमा uh, गएर यदि युट्युब छैन भने तपाईँहरूले मजाले स्टोरमा गएर डाउनलोड पनि गर्न सक्नुहुन्छ र खास गरी युट्युब अलरेडी तपाईँहरूको मोबाइलमा इन्स्टल गरिएको हुन्छ यदि छैन भने प्ले स्टोरमा गएर युट्युब डाउनलोड गर्न सक्नुहुन्छ र यता मेरो अलरेडी युट्युब डाउनलोड गरिएको छ र म तपाईँहरूलाई युट्युबमा लग्न चाहन्छु यसरी युट्युबमा तपाईँ देख्न सक्नुहुन्छ तपाईँहरूले कसरी आफ्नो च्यानल क्रिएट गर्न सक्नुहुन्छ भन्ने म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु तपाईँ देख्न सक्नुहुन्छ मेरो यता देख्न सक्नुहुन्छ यो दायाँ साइडमा तपाईँ देख्न सक्नुहुन्छ एचएन हेबन नेपाल लेखेको देख्न सक्नुहुन्छ तपाईँहरू पनि सजिलैसँग त्यहीँ थिच्नुहोला त्यहाँ साइन भन्ने हुन्छ यता देख्न सक्नुहुन्छ हेबन नेपाल हेबन नेपाल डबल टू देख्न सक्नुहुन्छ र त्यहाँ गएर यता एरो चिह्न देख्नु सक्नुहुन्छ त्यो एरो चिह्नमा गएर तपाईँले एकाउन्ट एड गर्नुपर्ने हुन्छ यता प्लस चिह्न देख्न सक्नुहुन्छ यता चेकिङ भइरहेको छ र जुन तपाईँले बनाउनु भएको छ जिमेल त्यही जिमेल एकाउन्टमा तमा तपाईँहरूले त्यहाँ एड गर्नुपर्ने हुन्छ र

यहाँ मैले यहाँ गए आफ्नो एकाउन्टमा यो च्यानल भन्ने देखिएको छ तल अप्सन योर च्यानल योर च्यानल च्यानलमा जाने अनि च्यानलमा गइसकेपछि त्यहाँ यतातिर दायाँ साइडतिर कलमको चिह्न हुन्छ अनि कलमको चिह्नमा नेम राख्ने आफ्नो कुन नामबाट तपाईँहरूले आफ्नो च्यानल खोल्न चाहनुभएको छ चा, चाहनुहुन्छ त्यो आफ्नो च्यानलको नाम राख्ने तल ह्यान्डल हुन्छ ह्यान्डल भनेको सजिलो तपाईँको सर्टकट नेम ह्यान्डल कुन नाम ना, छोटो नाम राख्न चाहनुहुन्छ त्यो हुन्छ अनि तपाईँको च्यानल युआरएल हुन्छ युट्युबको युआरएल त्यो पनि देख्न सक्नुहुन्छ र डिस्क्रिप्सन तपाईँले डिस्क्रिप्सन आफूले कुन विषयमा के के विषयवस्तुमा तपाईँले त्यो च्यानलमा तपाईँ भिडियोहरू राख्न चाहनुहुन्छ अथवा कुन विषयवस्तुमा तपाईँ भिडियो बनाउन चाहनुहुन्छ चा। त्यो विषयहरूमा मजाले तपाईँ भिडियो बनाउन सक्नुहुन्छ र त्यहाँ तपाईँ केही लेख्न चाहनुहुन्छ भने चा। लेख्न सक्नुहुन्छ त्यसपछि मैले फेरि ब्याग ब्याग है यता देख्न सक्नुहुन्छ मैले थुप्रै मेरो युट्युब च्यानलमा थुप्रै भिडियोहरू राखिसकेको छु देख्न सक्नुहुन्छ विभिन्न भिडियोहरू छन् अनि भिडियोजहरू यसरी निकाल्न सकिन्छ यो थुप्रै भिडियोहरू राखिसकेको छु र तपाईँहरूले पनि मजाले मज यता देख्न सक्नुहुन्छ यहाँ डिस्क्रिप्सन एवार्डमा मेरो च्यानलको यो तपाईँको युआरएल अनि जोइन मैले दुई हजार पन्ध्रदेखि जोइन गरेको थिएँ युट्युबमा अनि अहिलेसम्म एघार लाख छब्बिस हजार नौ सय चौहत्तरजनाले हेरिसक्नुभएको छ मेरो भिडियोहरू अनि यता सर्ट भिडियोहरू पनि मैले राख्ने गरेको छु अलिअलि सर्ट भिडियोहरू पनि राखिरहेको छु यसरी देख्न सक्नु छ सर्ट भिडियोहरू अनि लाइभ पनि बस्न सकिन्छ है लाइभ पनि मजाले क्रिएट भिडियो लाइभ भिडियोहरू बनाउन सकिन्छ प्लेलिस्ट छ कम्युनिटी च्यानल्स अबाउट यसरी विभिन्न चिजहरू राख्न सकिन्छ भनेपछि अनि तपाईँहरूले मजाले यता माथि लोगो हेभन नेपाल लोगो देख्न सक्नुहुन्छ यसरी लोगो पनि यदि तपाईँहरूले बनाउन चाहनुहुन्छ भने चा, त्यसको लागि पनि कमेन्ट गरिदिनु होला यदि तपाईँ लोगो बनाउन चाहनुहुन्छ भनेपछि अब यता देख्न सक्नुहुन्छ होमस्क्रिन युट्युबको स्क्रिन हो यो अनि सर्ट भिडियोहरू सर्ट भिडियोहरू विभिन्न कलात्मक तरिकाले सर्ट भिडियोहरू राखिरहेका छन् विभिन्न युट्युबरहरू भिडियोहरू हुनुपर्छ त्यसरी तपाईँहरू पनि राख्न सक्नुहुन्छ अनि यता प्लस चिन्ह देखाएको छ प्लस चिन्हमा गयो भने क्रिएट अ सर्ट भिडियो अपलोड अ भिडियो गो लाइफ गो लाइफ टुगेदर क्रिएट पोस्ट भनेको छ क्रिएट अ सर्ट भनेको सर्ट भिडियोहरू तलको भिडियोहरू तपाईँ राख्न सक्नुहुन्छ र अपलोड अ भिडियो भनेको छ तपाईँको

इन्स्टाग्राम अनि सब्सक्रिप्सन भनेको यता देख्न सक्नु छ सब्सक्रिप्सन भनेको जुन हामीहरूले सब्सक्राइब गरेका छौँ उनी भिडियोहरू ती च्यानलहरूका भिडियोहरू यहाँ आउँछ लाइब्रेरीमा पनि थुप्रै अप्सनहरू छ योर भिडियोज भनेको छ यता योर भिडियोज भनेको हामीले आफूले हालेका भिडियोहरू डाउनलोड भनेको अफलाइन डाउनलोड गरेका भिडियोहरू र योर मुभिज भन्छ मुभिज अहिले मैले हालेको छैन थुप्रै अप्सनहरू छन् माथि देख्न सक्नुहुन्छ यहाँ त नोटिफिकेसनको अप्सन विभिन्न किसिमका जस्तो मैले यहाँ सब्सक्राइब गरेका च्यानलहरूबाट आएका यी नोटिफिकेसनहरू हुन् र अनि देख्न सक्नुहुन्छ यता यो कनेक्ट हामीले यो युट्युबलाई जुन चिज हामी युट्युबमा हेर्न चाहन्छौँ त्यो लिङ्क टिभीमा पनि हामीले कनेक्ट गर्न सक्छौँ र विभिन्न फिचरहरू दिएको छ अहिले युट्युबमा पनि थुप्रै किसिमका फिचरहरू छन् अहिले हामीले यो युट्युबबाट सजिलैसँग सर्ट भिडियो र लङ भिडियो हालेर पनि हामीले इन्कम गर्न सक्दछौँ त्यसको लागि तपाईँहरूले कमसे कम, कम प्रत्येक दिन दिनको एउटा भिडियो अपलोड गर्न सक्यो भने राम्रो हुन्छ यस्तै यस्तै नयाँ नयाँ जानकारीहरूको लागि र नयाँ नयाँ भिडियोहरूको लागि मेरो यो युट्युब च्यानल लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला धन्यवाद